पछिल्लो 24 घण्टामा नेपालमा 1703 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको निधन। प्रधानमन्त्री र भारतीय विदेश सचिव बीच भेटवार्ता भयो। चीन र भारतसँग मिलेर अगाडि बढ्न चाहन्छौ भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। यो वर्ष जाडो कम हुने र पानी कम पर्ने आकलन। कोशी नदीको पानी मेची लैजान 49 अर्ब लगानी गर्दै भारत, नेपाल भने यसबारे बेखबर। जनता समाजवादी पार्टीका सबै सांसदले दशैं भत्ता फिर्ता गर्ने निर्णय। चितवन पुगेका पूर्व राजा युवराज पारसको स्वास्थ्यमा समस्या आयो, यसबारे पुरै जानकारी। एउटा मन्दिर यस्तो फेला पर्यो जहाँ भक्तजनलाई प्रसादमा दिइन्छ सुनका सिक्का। सुधीर बस्नेतलाई तत्काल पक्राउ नगर्न भन्दै सर्वोच्च अदालतको आदेश। आज न सडकमा बालबालिका छन् न भिखमंगुहरू छन् भन्दै प्रधानमन्त्री ओलीको भनाई। महोत्तरीमा गोली चलाएको बारे छानबिन गर्न गृह मन्त्रालयले बनाए समिति। सरकारले सगरमाथाको नयाँ उचाइ घोषणा गर्न स्वीकृति प्रदान। सगरमाथाको उचाइ कति बढ्यो त, यसबारे पुरै जानकारी। कोभिड-19 को खोप तयार भएपछि नेपाललाई दिने भारतको आश्वासन। प्रश्नपत्र बाहिरिएको र परीक्षा सारिएको सूचना गलत भन्दै परीक्षा बोर्डले भन्यो। महामारीका बेलामा विद्यालय खोलिने कि नखोलिने त, यसबारे महत्त्वपूर्ण सूचना। सीमा समस्या समाधान गर्न भारत तयार छ भन्दै केपी ओलीलाई मोदीको सन्देश। संसदीय दलको चाहना नभई प्रधानमन्त्रीलाई विदा गर्न सकिँदैन भन्दै 13 नागरिक अगुवाको अपील। पार्टी फुटाउने ओलीको कदमलाई रोक्दै आएका छौं र फेरि पनि रोक्छौं भन्दै प्रचण्डको भनाई। नेपालले 5 महिनाभित्र कोभ्याक्सबाट कोरोना खोप पाउने विश्वास। यस्तो छ तयारी। सुनको मूल्य आज फेरि घट्यो, प्रति तोला 91,200 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरुको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचार तर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1703 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,460 जनामा पीसीआर परीक्षण गर्दा 1703 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या भने 2,29,343 पुगेको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 23 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1435 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1236 रहेको छ भने हालसम्म 2,09,435 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने 17,237 रहेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाले आफ्ना पार्टीका संघीय सांसदहरूको दशैं भत्ता फिर्ता गर्ने भएको छ। हिजोका समाचारहरूमा बाबुराम भट्टराई सहित 33 सांसदले फिर्ता गरेनन्। दशैं भत्ता शीर्षकको समाचार प्रकाशित भएको भोलिपल्ट बुधबार जसपाले भत्ता फिर्ताको आग्रह गरेर संसद सचिवालयलाई पत्र लेखेको हो। यसबारेमा तपाईहरुलाई हाम्रो हिजोको रिपोर्टमा पनि विशेष जानकारी दिएका थियौं। जसपा केन्द्रीय कार्यकारिणी समितिका कार्यालय प्रमुख प्रकाश अधिकारीले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको 3 र 4 कार्तिकको निर्णय अनुसार दशैं भत्ता फिर्ता गर्न भनिएको छ। यानि कि दर्शकवृन्द, जनता समाजवादी पार्टीका सबै सांसदले दशैं भत्ता फिर्ता गर्ने भएका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को भौतिक विज्ञान विषयको प्रश्नपत्र नबाहिरिएको र पुनः परीक्षा गर्ने बारे कुनै पनि सूचना प्रकाशित नरहेको प्रस्ट्याएको छ। सामाजिक सञ्जालमा परीक्षा फेरि हुने भन्ने सूचना गलत रहेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। आज बाहिरिएको सूचनामा परीक्षा अबागै प्रश्नपत्र बाहिरिएको पाइएकाले सोही विषयको परीक्षा पुनः मङ्सिर 17 गते पहिलेकै परीक्षा केन्द्रमा हुने उल्लेख थियो। परीक्षा फेरि गर्ने भनेर केही सूचना निकालेका छैनौं भन्दै अध्यक्ष पौडेलले बताएका छन्। सामाजिक सञ्जालले झुटको खेती गरिरहेको छ, कोही पनि हल्लाको पछि नलाग्नु होला, हाम्रो वेबसाइटमा हेरेर मात्रै पत्ताउनु होला भनेर उनले भनेका छन्। बुधबार बेलुकादेखि परीक्षा हलमै मोबाइल भिडियोबाट चिट चोरेको विषयमा पनि उनले अहिलेसम्म आधिकारिक प्रमाण नपाएको जानकारी दिएका छन्। हामीले कसैलाई फोन लान दिएका छैनौं भनेर उनले भनेका छन्। कुन कलेजको भिडियो हो भन्ने अहिलेसम्म हामी कहाँ केही आएको छैन। टिकटक बनाएर सामाजिक सञ्जालमा भाइरल गराएको हुनुपर्छ भनेर उनले बताएका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल स्थित समकक्षी केपी शर्मा ओलीलाई पछिल्लो समय देखिएका सीमा सहितका समस्या समाधानका लागि वार्ता अघि बढाउन आफू तयार रहेको सन्देश पठाएका छन्। नेपालको 2 दिने भ्रमणका लागि बिहीबार काठमाडौँ आइपुगेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला मार्फत मोदीले उक्त सन्देश समकक्षी ओलीलाई पठाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिजो साँझ सरकारी निवास बालुवाटारमा शिष्टाचार भेटका क्रममा विदेश सचिव हर्षवर्धनले उक्त सन्देश सुनाएका हुन्। भेटमा भएको कुराकानी बारे जानकारी दिँदै प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले काला
कालापानी लिपिलेख र लिम्पियाधुरा बारे नेपालले उठाएको मुद्दालाई वार्ताद्वारा समाधानका लागि तयार रहेको मोदीको सन्देश हर्षवर्धनले सुनाएका छन्। विदेश सचिव हर्षवर्धनले भेटका क्रममा समयपछि मोदीले पठाउनु भएको स्वास्थ्य लाभको सन्देश सुनाउनु भएको थियो। भट्टराईले भने त्यसपछि नेपाल भारतका सीमा सहितका अन्य समस्या समाधान र सम्बन्ध अझ मजबुत बनाउने विषयमा पनि दुईजना बीच कुराकानी भएको छ। विदेश सचिव हर्षवर्धनले नेपालले लिम्पियाधुरा कालापानी बारे उठाएको सवालमा भारतीय प्रधानमन्त्री र भारत सरकार गम्भीर रहेको पनि बताएका छन्। त्यसैगरी दर्शकवृन्द, भेटवार्ताका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले निकट छिमेकी भारतसँग नेपालले सम्बन्ध बिगार्न नचाहेको पनि बताएका थिए। परराष्ट्र सल्लाहकार भट्टराईका अनुसार प्रधानमन्त्री ओलीले सीमा समस्या पनि अहिले सिर्जित नभएको बताउँदै इतिहासले छाडेको समस्यालाई लामो समयसम्म राख्न नहुने उल्लेख गरेका थिए। भारतसँग नेपालको सम्बन्ध बिग्रिएको छैन र हामी पनि सम्बन्ध बिगार्ने पक्षमा छैनौं भन्दै ओलीको भनाइ उद्धृत गर्दै भट्टराईले भनेका थिए। यानि कि दर्शकवृन्द, सीमा समस्या समाधान गर्नका लागि नेपालसँग भारत तयार रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले कोभिड-19 को खोप तयार भएपछि नेपाललाई प्रदान गर्न तयार रहेको बताएको छ। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँगको भेटपछि भारत र विश्वको सबैभन्दा धेरै भ्याक्सिन उत्पादन गर्ने मुलुक भएको समेत बताए। उनले भने, जब भ्याक्सिन तयार हुन्छ नेपालको आवश्यकता हाम्रो लागि एक प्राथमिकता हुनेछ। उनले कोरोना खोपको सम्बन्धमा नेपाल र भारतको बीचमा अझ नजिकको सहकार्य गर्नुपर्ने पनि बताएका छन्। उनले विगतदेखि अहिलेसम्म कोभिड-19 लाई नियन्त्रण गर्न विभिन्न सहयोग गरेको र नेपालले आवश्यकता अनुसार थप सहयोग गर्न भारत तयार रहेको पनि बताएका थिए। उनले भने, हामीले कोभिडको खोपको सम्बन्धमा अहिलेसम्म भएका प्रगतिहरूको बारेमा पनि छलफल गरेका थियौं। दर्शकवृन्द, भारतले एकातिर यस्तो भनिरहँदा अर्कोतिर नेपालले अबको 5 महिनाभित्र कोभ्याक्स फेसिलिटीबाट कोरोना भाइरस विरुद्धको खोप प्राप्त गर्ने विश्वास गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सन् 2021 को पहिलो चौमासिक अर्थात् अबको 5 महिनाभित्र कोभ्याक्स फेसिलिटी नामक अन्तर्राष्ट्रिय संयन्त्र मार्फत सो खोप पाउने अपेक्षा गरेको हो। सरकारले सोही योजना अनुरूप तयारी समेत अघि बढाएको छ। हाल कोभ्याक्समा नेपाल सहित 172 देश आबद्ध छन्। आफूसँग आबद्ध भएका देशलाई त्यहाँका कम्तीमा 20% जनसङ्ख्यालाई पुग्ने गरी खोप उपलब्ध गराउने कोभ्याक्सले प्रतिबद्धता गरेको छ। यानि कि दर्शकवृन्द, नेपालले 5 महिनाभित्र कोभ्याक्सबाट खोप पाउने विश्वास गरेको छ र तयारी पनि थालिसकेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चितवनमा रहेका पूर्व राजा युवराज पारस शाहको स्वास्थ्यमा समस्या आएको छ। अहिले उनी बसेकै होटलमा चिकित्सकहरूले उपचार थालेका छन्। मंगलबार साँझ नारायणगढ आएर एक होटलमा बसेका शाहलाई बुधबार साँझबाट छातीमा समस्या भएको थियो। शाह बिरामी भएको खबर पाएपछि चितवन मेडिकल कलेजका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर श्यामराज रेग्मी सहित 5 जनाको टोली परीक्षणका लागि होटल पुगेको छ। शाहको इजिसी गर्नुका साथै रगत परीक्षण पनि गरिएको छ। इजिसी र रगत परीक्षणको नतिजा आएपछि शाहलाई के भएको हो भन्ने बारे यकिन भन्न सकिने डाक्टर रेग्मीले बताएका छन्। शाहमा मुटु सम्बन्धी पुरानै समस्या रहेको थियो। सोही समस्या बल्झिएको हुन सक्ने चिकित्सकहरूले बताएका थिए। शाहलाई अस्पतालमा ल्याउनु पर्ने अवस्था भए तत्कालै ल्याएर उपचार गर्ने व्यवस्था मिलाइएको कलेजका प्रमुख प्रशासकीय अधिकृत प्रताप दुपकोटाले जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोशी नदीको पानी मेची नदीमा पुर्याएर आफ्नो भूमि सिंचाइ गर्ने भारतको महत्वाकांक्षी परियोजना एक कदम अगाडि बढेको छ। लामो समयदेखि चर्चामा रहेको परियोजना कोशी मेची रिभर इन्टरलिनिङ प्रोजेक्ट हो, जस अनुसार वर्षायाममा कोशीमा जम्मा गरेको पानी युद्धमा भारतमा पर्ने मेची नदीमा खसालिनेछ र भारतमा सुक्खा खेतमा सिंचाइको लागि उपयोग गरिनेछ। नेपाल भारतको सीमाबाट बग्दै जाने मेची नदी भारतको महानन्दा बेसिन अन्तर्गत पर्छ। सो बेसिनमा सुक्खायाममा पनि पर्याप्त पानी पाउने गरी कोशी ब्यारेजमा पानीको क्षमता बढाउने भारतीय योजनामा लगानी गर्न सिफारिस गर्ने निर्णय भारतको इन्भेस्टमेन्ट क्लियरेन्स कमिटीको 14औं बैठकले गरेको छ। भारतको यो योजना उसको इच्छा अनुसार नै अघि बढे नेपालमा कोशीको बाढी बढ्ने विज्ञहरू बताउँछन्। दर्शकवृन्द, के हो त यो भारतको योजना? 2019 को अगस्तमा भारतको केन्द्र सरकारले यो परियोजना अघि बढाउने निर्णय लिएको थियो। मध्य प्रदेश र उत्तर प्रदेश जोड्ने केन बेटवा नदी जोड परियोजना पछिको यो दोस्रो ठूलो नदी जोड परियोजना हुने भारतले बताउँदै आएको छ। प्रस्तावित कोशी मेची रिभर लिङ्किङ परियोजनामा 49 अर्ब भारतीय रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अर्को अचम्मको कुरा के हो भने दर्शकवृन्द, नेपाललाई यस बारेमा केही थाहा नै छैन। भारतले यो परियोजना बारे कोशी गण्डक संयुक्त समितिमा छलफल गरेको भारतको जनशक्ति मन्त्रालयले तल्लो निकायलाई लेखेको पत्रमा उल्लेख छ। तर नेपालका सिंचाइ विभागका महानिर्देशक मधुकर राजभण्डारी यस बारेमा सो कमिटीमा कुनै पनि छलफल नभएको बताउँछन्। यो उनीहरूले आफ्नै क्षेत्रभित्र अघि बढाउन खोजेको परियोजना होला। उनले भने यस बारेमा नेपालसँग भारतको कुनै पनि औपचारिक छलफल भने भएको छैन। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारत र चीनलाई नेपालको सन्देश मिलेर अगाडि बढाउन चाहन्छौ भन्ने हुने बताएका छन्। भारत
भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला काठमाडौँमा आएका छन् भने आइतबार चिनिया रक्षा मन्त्री पनि आउँदैछन्। यसलाई लिएर संसदीय सुनवाई समितिमा भारतीय वा चिनिया कार्ड खेल्न खोजेको हो कि भन्ने प्रश्न उठेको थियो। जवाफमा परराष्ट्र मन्त्री गेवालीले त्यसलाई अस्वीकार गरे। उनले भने नेपाल जस्तो देशले कार्ड खेलेर खेलिने मित्र राष्ट्र भारत होला र मित्र राष्ट्र चीन होला, यो पक्कै पनि होइन भन्दै उनले भनेका छन्। चीन ग्लोबल पावरका रूपमा रहेको र भारत पनि बिस्तारै ग्लोबल पावरका रूपमा अगाडि आइरहेको भन्दै मन्त्री गेवालीले नेपालीलाई कार्ड खेल्दैमा नखेलिने बताएका हुन्। दुवै छिमेकीसँग असल सम्बन्ध विकास गर्दै दुवै देशको आर्थिक विकासबाट लाभ लिने बाहेक अर्को स्वार्थ नरहेको पनि उनले बताएका छन्। मन्त्री गेवालीले चीन र भारत मिलेर समग्र विश्वास, स्वामित्व र विकासमा योगदान गरोस् भन्ने नेपालले चाहेको बताएका छन्। यानि कि दर्शकवृन्द, चीन र भारतसँग मिलेर अगाडि बढ्न चाहन्छौ भनेर परराष्ट्र मन्त्री प्रदीप गेवालीले भनेका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, यो वर्षको हिउँदमा सदर भन्दा यानि कि पहिलेको भन्दा सुक्खा हुने र जाडो पनि कम हुने आकलन मौसमविदहरूले गरेका छन्। जाडो अवधि डिसेम्बर, जनवरी र फेब्रुअरी महिनामा सदर भन्दा कम पानी पर्ने र जाडो पनि कम हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद डाइरेक्टर इन्दिरा कणेलले दिएको जानकारी अनुसार समग्रमा भन्नुपर्दा सदर भन्दा रेनफल अलि कम हुने र टेम्परेचर अलि बढी हुने हाम्रो आकलन रहेको छ भनेर उनले भनेकी छिन्। यद्यपि यसको कम्तीमा निचोड भने हामीले निकालिसकेका छैनौं भनिएको छ। यानि कि दर्शकवृन्द, यो वर्ष जाडो कम हुने र पानी पनि कम पर्ने आकलन मौसमविदहरूले गरेका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले बैंकिङ कसुरको आरोप लागेका व्यवसायी सुधीर बस्नेतलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। बैंकबाट ऋण लिँदा कर्जा सुरक्षण बापत राखेको धितो बैंकले लिलाम गरे पनि त्यस विरुद्ध उक्त मुद्दा ऋण असुली न्यायाधिकरणमा विचाराधीन रहेकाले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले मंसिर 9 गते बस्नेतले 2069 सालमा ठगी र बैंकिङ कसुर मुद्दामा दोषी ठहर भई सजाय समेत भुक्तान गरेको भन्दै एकै व्यक्तिलाई एउटै मुद्दामा पटक पटक कारबाही गर्न नमिल्ने सैद्धान्तिक मान्यता रहेको र ऋण सम्बन्धी मुद्दा विचाराधीन रहेकाले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। यानि कि दर्शकवृन्द, सुधीर बस्नेतलाई तत्काल पक्राउ नगर भनेर सर्वोच्च अदालतले भनेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सुनको मूल्य ओह्रालो लाग्ने क्रम शनिबार पनि जारी रहेको छ। अघिल्लो कारोबार दिनको तुलनामा शनिबारको भाउ तोलामा 200 रुपैयाँले घटेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि सुनको छापावाला प्रति तोला भाउ 91,300 रुपैयाँ तोकेको छ भने यस्तै तेजाबी सुनको भाउ भने 90,800 रुपैयाँ छ। शुक्रबार प्रति तोला छापावाला र तेजाबी सुनको भाउ क्रमशः 91,500 र 91,000 रुपैयाँ रहेको थियो। त्यसैगरी चाँदीको भाउमा पनि सामान्य गिरावट आएको छ। शुक्रबार 1175 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य प्रति तोला शनिबारका लागि 1165 रुपैयाँ तोकिएको छ। कोरोना खोपको प्रभावकारिता बढेसँगै समाचारहरूसँगै अन्तर्राष्ट्रिय बजारमा बढेको आत्मबलले सुनको मूल्य पछिल्लो 1 महिनादेखि ओह्रालो लाग्ने ट्रेन्डमा रहेको छ। सुनको अन्तर्राष्ट्रिय मूल्य मापन गर्ने गोल्ड प्राइसका अनुसार पछिल्लो 30 दिनमा सुनको अन्तर्राष्ट्रिय मूल्य प्रति औंस $56.90 घटेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पार्टीमा फुट ल्याउने गरी नआउने बताएका छन्। बिहीबार आफूलाई भेट्न खुमलटार स्थित निवास पुगेका केही स्थायी र केन्द्रीय सदस्यसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले अहिले पार्टी फुटाउने गरी ओलीले राजनीतिक प्रतिवेदन नल्याउने विश्वासमा आफूहरू रहेको बताएका हुन्। उनले 13 गतेको बैठकमा ओलीले पनि प्रतिवेदन ल्याउने र दुवै प्रतिवेदनलाई तल्लो तहमा छलफलका लागि पठाएपछि त्यसमा नयाँ पार्टी निर्माणको क्रम सुरु हुने बताएको एक स्थायी समिति सदस्यले बताएका छन्। अध्यक्ष प्रचण्डले आफूहरू पार्टी फुटाउने अभियानमा नरहेको बरु ओली पार्टी फुटाउनका लागि चाल्दै आएका कदमलाई रोक्दै आएको दावी गरेका छन्। हामी पार्टी एक डिक्का भएर अगाडि बढोस् भन्नेमा छौं, उनले भनेका छन्। हामीले त पार्टी फुटाउन खोज्ने उहाँ ओलीका कदमलाई रोक्दै आएका छौं र फेरि पनि रोक्नेछौं भनेर उनले भनेका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, महोत्तरीको बर्दियावासमा बालिकाको हत्याको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। मन्त्रालयका उपसचिवको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर 3 जना गम्भीर घाइते भएका थिए भने जसमध्ये बुद्धिराज न्यौपानेको मृत्यु पनि भएको थियो। यानि कि दर्शकवृन्द, महोत्तरीमा गोली चलाउने बारे छानबिन गर्न समिति गठन गरिएको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारले सगरमाथाको नयाँ उचाइ उडान घोषणा गर्ने स्वीकृति प्रदान गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सगरमाथाको नयाँ उचाइ घोषणा गर्ने मंगलबार बसेको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई स्वीकृति दिएको एक मन्त्रीले जानकारी दिएका छन्। बैठकमा भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालले सगरमाथाको नयाँ उचाइ घोषणा गर्न स्वीकृति माग्दै ठाडो प्रस्ताव पेश गरेकी थिइन्। मन्त्रालयको प्रस्ताव बैठकको लिखित कार्यसूचीमा राखिएको भने थिएन। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954 मा मापन गरी उचाइ कायम गरिएको विश्वको
उचाइबाट शिखर सगरमाथाको उचाइ 8848 कायम रहिआएकोमा थोरै फेरबदल आएको स्रोतले बताएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, महामारीको बेलामा विद्यालय खोलिने कि नखोलिने त? आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिऊ। दर्शकवृन्द, 20 कार्तिकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा स्वीकृति गरेपछि स्थानीय तहहरूले धमाधम विद्यालय सञ्चालन गर्न दिने निर्णय गरे। कार्यढाँचामा प्रदेश सरकार तथा स्थानीय सरकारहरूलाई विद्यालयमा बालबालिकाको सुरक्षा, महामारीको संक्रमणबाट बचाव र सहज सिकाइबाट वातावरण तयारी गरेर विद्यालय खोल्न सकिने भनिएको छ। त्यसपछि खोलिएका विद्यालयहरूमा विद्यार्थीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालयहरू बन्द भएका हुन्। यानि कि दर्शकवृन्द, सरकारले पनि सुरक्षाका मापदण्डहरू पालना गरी विद्यालय खोल्न सकिने बताएको छ र पुनः विद्यार्थीहरूमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय पनि बन्द गरिने बताएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय प्रदेश र स्थानीय तहका सरकार सबैको संयोजन, सहभागिता र सहकार्यबाट सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले भने अनुसार हिजो चाहिँ आज न सडकमा बालबालिका छन्, न सहयोगापेक्षी मानव छन्, न भिख मगुवाहरू छन् भन्दै मानव समाजलाई सभ्य बनाउने बाटोमा सरकार अघि बढेको छ भनी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेट्ने गरी सरकार अघि बढेको पनि उनले बताएका छन्। यानि कि दर्शकवृन्द, यस्ता कामहरूमा सरकार भने सफल भइरहेको उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, छिमेकी मुलुक मध्य प्रदेश स्थित रतलाम शहरको माडकमा एउटा अनौठो मन्दिर छ। प्राय सबै हिन्दू मन्दिरहरूमा भक्तजनहरूलाई प्रसादका रूपमा विभिन्न खाले खानेकुरा तथा फलफूल र अक्षता दिइन्छ, तर माडकको उक्त मन्दिरमा चाहिँ भक्तजनले प्रसादको रूपमा सुन चाँदीका सिक्का पाउने गर्दछन्। महालक्ष्मीको उक्त मन्दिरमा वर्षैभरि भक्तजनको भिड हुन्छ। भक्तजनहरूले त्यहाँ करोडौं रुपैयाँका नगद तथा गरगहना चढाउने गर्दछन्। दर्शनार्थीले चढाएकै ती गरगहना तथा सुन चाँदीका सिक्काहरू प्रसादको रूपमा बाँड्ने गरिन्छ। तपाईहरुले साँचो सुन्नुभयो। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।